हेलो गाइज वेलकम टु आवर च्यानल। तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ है। अब आज चाहिँ हामी प्लाटिहेल्मिन्थसको बारेमा कुरा गर्न गइरहेका छौँ है त, फाइलम प्लाटिहेल्मिन्थसको बारेमा। तपाईहरुलाई मैले प्रिभियस भिडियोमा पढाएको थिएँ सेलेन्ट्रेटा र फाइलम पोरिफेराको बारेमा है। त्यसमा तपाईहरुलाई कुनै कन्फ्युजन छैन नै होला पक्कै पनि हैन। छ भने प्लिज कमेन्ट गर्नुहोस् है, र हामीलाई तपाईले कल गरेर पनि भन्न सक्नुहुन्छ, र स्पेशल भिडियो चाहियो भने पनि र त्यसको बारेमा नोट्स पनि चाहियो भने पनि हामीलाई सम्झिन सक्नुहुन्छ है। हामी तपाईहरुलाई दुईटै प्रोभाइड गरिदिनेछौँ है त। र कुनै पनि टपिकमा स्पेशल भिडियो चाहिएको छ भने पनि प्लिज हामीलाई भन्नु होला है त। र अब हामी सुरु गरौँ फाइलम प्लाटिहेल्मिन्थसको बारेमा है। र प्लाटिहेल्मिन्थस भनेको दुईटा नामले लेखको कम्बिनेसनमा आएको है। प्लाटी भनेको के हो, फ्ल्याट हो भने हेल्मिन्थस भनेको ओम हो है। र यसलाई मर्ज गरेर प्लाटिहेल्मिन्थस भनेर नाम दिएको है। र यसको हिस्ट्रीको कुरा गर्नु पर्दाखेरि चाहिँ सुरुमा चाहिँ यो प्लाटिहेल्मिन्थस भनेर नाम चाहिँ ग्यान्जिन्युबरले सजेस्ट गर्नु भएको थियो है। र हामीले प्लाटिहेल्मिन्थसको स्टडीलाई के भन्छौँ भन्दाखेरि हेल्मेन्थोलोजी भनेर भन्दछौँ है त। र अब हामी यसको कुरा गरौँ, जेनरल क्यारेक्टरिस्टिक्सको कुरा गरौँ है त। जेनरल क्यारेक्टरिस्टिक्स अफ फाइलम प्लाटिहेल्मिन्थस है। र फर्स्टमा रह्यो इम्पोर्टेन्ट क्यारेक्टर। इम्पोर्टेन्ट क्यारेक्टर कस्तो रह्यो भन्दाखेरि यसको बडी कस्तो छ भन्दाखेरि डोर्सो भेन्ट्रिकल फ्ल्याटेन्ड छ क्या। डोर्सो भेन्ट्रिकल फ्ल्याटेन्ड लिफ लाइक छ, जसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि फ्ल्याट वर्म भनेर भन्दछौँ है। यसको एउटा इम्पोर्टेन्ट क्यारेक्टर हो है। र सेकेन्डमा हामी कुरा गरौँ हेबिटेन्टको बारेमा। हेबिटेन्टको कुरा गर्नु पर्दाखेरि यिनीहरू चाहिँ प्रायः जस्तो चाहिँ प्यारासाइटिक नै हुन्छ है। र कुनै कुनै फ्री लिभिङहरू हुन्छ, जस्तै कि प्यालेनेरिया जस्ता पनि हुन्छन् है, फ्री लिभिङहरू पनि पर्छन्। र मोस्टली चाहिँ यिनीहरू प्यारासाइटिक छन् है। र त्यसमा हामी थर्डमा कुरा गरौँ सिमेट्रीको कुरा गरौँ। सिमेट्रीको कुरा गर्नु पर्दाखेरि यिनीहरू चाहिँ के छन् भन्दाखेरि बायोलेट्रिकली सिमेट्रिक र ट्रिप्लोब्लास्टिक पनि छन् है। बायोलेट्रिकल, सिमेट्रिकल र ट्रायोब्लास्टिक रहेका छन् है। र फोर्थमा कुरा गरौँ हामी सोएलमको कुरा गरौँ। सोएलम भनेको यिनीहरू कस्तो खालको छन् भन्दाखेरि यिनीहरू चाहिँ एसोलोमेट एनिमल हुन् है। सोएलमको कुरा गर्नु पर्दाखेरि तिनीहरूको स्पेस छ नि, जुन बडी वाल र इन्टरनल अर्ग्यानको बिचमा चाहिँ फिल भएको हुन्छ, त्यसलाई के भनिन्छ भन्दाखेरि प्यारेन्सिमा भनेर भनिन्छ है। यो क्याभिटी चाहिँ प्रेजेन्ट भएको हुन्छ है, त्यसलाई हामी क्याभिटी नै भन्छौँ सोएलमलाई है। त्यो स्पेस जुन बडी वाल र इन्टरनल अर्ग्यानको बिचमा चाहिँ यो प्यारेन्सियमले चाहिँ फिल्ड भएको हुन्छ, भरिएको हुन्छ है। र फिफ्थमा कुरा गर्नु पर्दाखेरि यिनीहरू प्यारासाइटिक हुने बित्तिकै के हो, यिनीहरू होस्ट फास्ट अर्ग्यान पनि उनीहरूकोमा प्रेजेन्ट हुने भयो है। प्यारासिटिक एनिमल डेभलप्स एडेसिभ स्ट्रक्चर, जस्तै कि एउटा एडेसिभ स्ट्रक्चरहरू चाहिँ प्यारासिटिक एनिमलमा हुन्छ है। जस्तै कि के भन्दाखेरि हुक्सहरू, स्पाइनहरू होइन, सकरहरू हुन्छ, जसले चाहिँ के गर्छ भन्दाखेरि उनीहरूलाई एट्याच बनाउनलाई चाहिँ मद्दत गरेको हुन्छ है। एट्याच गराउनको लागि चाहिँ यस्तो कुराहरू आएको हुन्छ है। र यिनीहरूको लोकोमेन्ट्री अर्ग्यान हुँदैन है। ओके, र यिनीहरूको न्युट्रिसनको कुरा गर्नु पर्दाखेरि 6 नम्बरमा न्युट्रिसनको कुरा गर्ने हो भने यिनीहरू हलोजिक टाइपको है। हलोजिक टाइपको कसरी भयो भन्दाखेरि यिनीहरू ब्लड होइन, जस्तै कि जुसहरू, बाइल भन्छ त्यसलाई होइन, अथवा जुसहरू चाहिँ फिड गर्ने काम चाहिँ यिनीहरूले गरेको हुन्छ है। र 7मा रहेको छ डाइजेस्टिभ सिस्टमको कुरा गरौँ है त। डाइजेस्टिभ सिस्टम। अब डाइजेस्टिभ सिस्टम भनेको के हो भन्दाखेरि यो चाहिँ एउटा कस्तो छ भने यिनीहरूको चाहिँ इन्कम्प्लिट छ है। र यिनीहरूको ब्रान्चहरू पनि एब्सेन्ट छ, अथवा इन्कम्प्लिट अथवा एब्सेन्ट छ है। र त्यसै गरी सँगसँगै यिनीहरूको एनस पनि एब्सेन्ट रहेको छ है। 7मा त्यो भयो। अब 8 नम्बरमा कुरा गर्नु पर्दाखेरि हामी रेस्पिरेटरी सिस्टमको कुरा गरौँ। रेस्पिरेटरी सिस्टम। रेस्पिरेटरी अर्ग्यान पनि यिनीहरूको एब्सेन्ट हुन्छ है। र यिनीहरूले चाहिँ एनारोबिक टाइप अफ रेस्पिरेसन चाहिँ गर्ने गरेका हुन्छन् है। अब 9 नम्बरमा रह्यो एक्सक्रिटरी सिस्टम। एक्सक्रिटरी सिस्टम भनेको चाहिँ यिनीहरूको कस्तो खालको एक्सक्रिटरी अर्ग्यान हुन्छ भन्दाखेरि यो चाहिँ फ्लेम सेल हुन्छ, अथवा यिनीहरूलाई के पनि भनिन्छ भन्दाखेरि प्रोटोनेफ्रिडा भनेर पनि भन्छ है। तिनीहरूको एक्सक्रिटरी अर्ग्यान के हो, फ्लेम सेल हो, जसलाई चाहिँ प्रोटोनेफ्रिडिया भनेर भन्छ है। र
एक्सक्रिटरी पोरहरू चाहिँ प्रेजेन्ट हुन्छ है कतातिर भन्दाखेरि पोस्टेरियर इन्डतिर चाहिँ यिनीहरूको के हुन्छ एक्सक्रिटरी पोरहरू रहेको हुन्छ है र 10 मा कुरा गरौँ हामी नर्भस सिस्टमको नर्भस सिस्टमको कुरा गर्नु पर्दाखेरि यिनीहरू प्रिमिटिभ र लेडर लाइक हुन्छ LADDR लेडर लाइकको हुन्छ है र यिनीहरूको के पनि कन्सिस्ट भएको हुन्छ भन्दाखेरि पेयर अफ एन्टेरियर ग्याङ्गिलाहरू पनि यिनीहरूको रहेको हुन्छ है र यिनीहरूको नर्भ कर्डहरू पनि कनेक्टेड भएको हुन्छ ट्रान्सफर नर्भ्समा है नर्भ कर्डहरू कनेक्टेड हुन्छ ट्रान्सफर नर्भबाट कनेक्टेड भएको हुन्छ है र त्यसै गरी 11 मा कुरा गरौँ हामी रिप्रोडक्टिभ सिस्टमको अब रिप्रोडक्टिभ सिस्टम चाहिँ यिनीहरूको वेल डेभलप र कम्प्लेक्स छ है र यिनीहरूलाई के पनि भनिन्छ भन्दाखेरि हेर्बोफ्राडिक्ट अथवा त्यसलाई के भन्छ बाइसेक्सुअल अथवा मोनोसियस भनेर पनि हामीले चिन्न सक्छौँ नि है र 12 मा हामी कुरा गरौँ फर्टिलाइजेसनको कुरा गरौँ यिनीहरूको फर्टिलाइजेसन चाहिँ इन्टर्नल हुन्छ अथवा मेबी कोर अथवा सेल्फ पनि हुनसक्छ है र यिनीहरूलाई के पनि भनिन्छ भन्दाखेरि प्रोथोजेनिस अथवा पोलिम्ब्रियो चाहिँ रहेको हुन्छ क्या प्यारासिटिक फर्ममा चाहिँ रहेको हुन्छ है र अर्को थर्डमा लाइफ साइकलको कुरा गर्नु पर्दाखेरि चाहिँ लाइफ साइकल चाहिँ के हुन्छ सिम्पल अथवा कम्प्लेक्स दुइटै हुन्छ है ओके र यिनीहरूलाई के हुन्छ एउटा होस्ट चाहिएको हुन्छ अथवा दुईटा होस्ट चाहिएको हुन्छ मोनोजेनेटिक अथवा डायजेनेटिक इट मे रिक्वायर्स 1 होस्ट अर 2 होस्ट 1 होस्टलाई के भन्छ मोनोजेनेटिक अथवा डायजेनेटिक भनेर भनेको हुन्छ है र 14 नम्बरमा कुरा गर्दाखेरि डेभलपमेन्टको कुरा गर्नु पर्दाखेरि चाहिँ डेभलपमेन्ट चाहिँ यिनीहरूको इन्डाइरेक्टली इन्भल्भ भएको हुन्छ 1 अथवा मोर लार्भा स्टेजमा है एउटा अथवा त्योभन्दा बढी लार्भा स्टेजमा रहेको हुन्छ है र अब हामी कुरा गरौँ क्लासिफिकेसनको कुरा गरौँ है त क्लासिफिकेसन फाइलम प्लाटिहेल्मिन्थिस चाहिँ 3टा क्लासेसमा चाहिँ क्लासिफाइड गरिएको छ है बेस अपन केमा भन्दाखेरि हेबिटेट र सेगमेन्टेसनको बेसिसमा रहेर है यसको क्लासिफिकेसन भएको हुन्छ है क्लासिफिकेसन अफ प्लाटिहेल्मिन्थिस फर्स्टमा रहेको छ टर्बेलिरिया सेकेन्डमा रहेको छ ट्रिमेटोडोरा र थर्डमा रहेको छ सिस्टोडा ओके हामी फर्स्ट क्लासको कुरा गरौँ क्लास फर्स्ट टर्बेलिरियाको कुरा गरौँ है यिनीहरू कस्तो भन्दाखेरि फ्री लिभिङ एक्वेटिक फर्ममा छन् है फ्री लिभिङ एक्वेटिक फर्म र सेकेन्ड पोइन्ट रहेको छ अनसेगमेन्टेड बडी है र थर्ड पोइन्ट रहेको छ यिनीहरूको एलिमेन्ट्री क्यानल के हुन्छ यिनीहरूको एलिमेन्ट्री क्यानल चाहिँ माउथ फ्यारिङ्स र इन्टेस्टाइनले तीनटाले बनेको हुन्छ है एलिमेन्ट्री क्यानल CANAL हो है गाइज यो यस्तरी मिस्टेक नगरौँ CA canal consists of mouth, pharynx and intestine है यतिले कन्सिस्ट रहेको हुन्छ है र हुक्स अथवा सकर चाहिँ यिनीहरूमा एब्सेन्ट हुन्छ है टुबलरहरूमा चाहिँ टर्बिलियरियाहरूमा चाहिँ यो चाहिँ हुक अथवा सकर्सहरू चाहिँ एब्सेन्ट रहेको हुन्छ है अनि अर्को पोइन्टको कुरा गर्नु पर्दाखेरि रिजेनरेसन चाहिँ एकदम कमन हुन्छ भन्नुको मतलब लाइफ साइकल एकदम सिम्पल रहेको छ है र अर्को यसको हामीले एक्जाम्पल दिनु पर्दाखेरि चाहिँ प्यालेनेरिया चाहिँ यसको एक्जाम्पल हो है ओके गाइज अब हामी कुरा गरौँ अर्को क्लासको कुरा गरौँ है त अब सेकेन्ड क्लास ट्रिमेटोडोको कुरा पर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यिनीहरू एक्सक्लुसिभली प्यारासाइट छन् है जस्तै कि इक्टोहरू होइन त्यसरी इन्डो प्यारासाइट्सहरू पर्छ है र यिनीहरूको सेकेन्ड पोइन्टको कुरा गर्नु पर्दाखेरि यिनीहरूको चाहिँ बडी अनसेगमेन्टेड छ है र यिनीहरूको पनि एलिमेन्ट्री क्यानलमा के कन्सिस्ट हुन्छ भन्दाखेरि माउथ फ्यारिङ्स र इन्टेस्टाइन तीनटै रहेको हुन्छ है र यो ट्युबुलर भन्दा चाहिँ अलिकति फरक हुनुको कारण चाहिँ यिनीहरूको सकर एउटा प्रेजेन्ट भएको छ है र अर्को भनेको यिनीहरूमा चाहिँ लाइफ साइकल अलिकति कम्प्लेक्स छ है यिनीहरूमा चाहिँ 1 अथवा मोर होस्टहरू चाहिँ रिक्वायर्ड हुन सक्छ है
र जस्तै कि हामीले एक्जाम्पलको रूपमा चाहिँ लिभर फ्लकहरूलाई चाहिँ लिन सक्छौँ है। अब यसै गरी हामी कुरा गरौँ क्लास 3 मा रहेर है त, क्लास 3 मा रहेर सिस्टोडाको कुरा गरौँ है त। सिस्टोडाको कुरा गर्नु पर्दाखेरि चाहिँ यिनीहरू फर्स्टमा एक्सक्लुसिभली इन्डो प्यारासाइट्स हुन् है। अब सेकेन्ड पोइन्टमा कुरा गर्नु पर्दाखेरि चाहिँ सेगमेन्ट बडी कस्तो हुन्छ, टेपको जस्तो हुन्छ, टेपको जस्तो रहेको हुन्छ है। र यसै गरी यिनीहरूको डाइजेस्टिभ सिस्टम चाहिँ एब्सेन्ट भएको हुन्छ है। र हुक्स र सक्कर चाहिँ प्रेजेन्ट भएको हुन्छ। त्यसै गरी लाइफ साइकल चाहिँ यसको कम्प्लेक्स नै छ, मे रिक्वायर 1 or more होस्ट है। जस्तो कि एक्जाम्पलको रूपमा टेपवर्म, टेपवर्मलाई के भनिन्छ, टेनिया सोलियम भनेर भनिन्छ नि, हो यस्तो चाहिँ पर्दछ है। अब हामी अर्को फाइलमको कुरा गरौँ, फाइलम न्यामेथेल्मिन्थस। फाइलम न्यामेथेल्मिन्थस। न्यामेथेल्मिन्थस पनि दुईटा वर्डले बनेको छ, एउटा नेमेटोस भनिन्छ जसलाई थ्रेड भनेर चिनिन्छ भने हेल्मिन्थस भनेको चाहिँ ओम्स नै हो है। अगाडि पनि मैले के भनेको थिएँ, हेल्मिन्थस भनेको ओम हो नि है, र नेमेटोस भनेको चाहिँ के रह्यो, थ्रेड भयो, थ्रेड है। ल यसको हिस्ट्रीको कुरा गर्नु पर्दाखेरि चाहिँ हेङ्गलबर्डले नै इन्ट्रोड्युस गरेको है। 1859 मा चाहिँ न्यामेथेल्मिन्थस भनेर चाहिँ इन्ट्रोड्युस हेगेनबर्गले नै गर्नुभएको थियो है। अगाडिको जस्तै, अगाडिको मतलब के को जस्तै, प्लाटिहेल्मिन्थस जस्तै है। अब ग्रोबन भन्ने एउटा साइन्टिस्ट हुनुहुन्छ, उहाँले चाहिँ 1910 मा चाहिँ एउटा एसिलमेन्थिस भन्ने प्लेसमा चाहिँ यो न्यामेथेल्मिन्थसलाई चाहिँ कोइन गरेको चाहिँ हो है, नामैलाई कोइन गरेको चाहिँ उहाँले हो है। त्यसै गरी रुडालिनले चाहिँ के इन्ट्रोड्युस गर्नुभयो भन्दाखेरि चाहिँ उहाँले चाहिँ नेमेटोडा भन्नेलाई चाहिँ इन्ट्रोड्युस गर्नुभएको थियो। र नेमेटोडसको स्टडीलाई के भनिन्छ भन्दाखेरि नेमाटोलोजी भनेर भनिन्छ है। अब हामी कुरा गरौँ जेनरल क्यारेक्टरिस्टिक्सतिर, यसको जेनरल क्यारेक्टरिस्टिक्स अफ फाइलल न्यामेथेल्मिन्थस है। फर्स्टमा कुरा गरौँ इम्पोर्टेन्ट क्यारेक्टर्सकै कुरा गरौँ। इम्पोर्टेन्ट क्यारेक्टरको कुरा गर्नु पर्दाखेरि यिनीहरू चाहिँ सिलिन्ड्रिकल हुन्छ होइन, त्यसै गरी इलोङ्गेटेड होइन, त्यसै गरी अनसेगमेन्टहरू हुन् है, र ओम्स लाइक जस्तै कि ओमहरू जस्तै हुन्छ है। त्यसै गरी इम्पोर्टेन्ट क्यारेक्टर पछि सेकेन्ड टपिकको कुरा गरौँ हामी हेबिटेट। हेबिटेटको कुरा गर्नु पर्दाखेरि चाहिँ यिनीहरू मोस्टली प्यारासाइटिक छन् र केही चाहिँ एकदम फ्री लिभिङ पनि छन् है, जुन चाहिँ सोइल र वाटरमा पाइन्छ है। यिनीहरू चाहिँ मोस्टली चाहिँ प्यारासाइटिक नै हुन्छ है। र थर्डमा हामी कुरा गरौँ बडी लेयरको कुरा गरौँ। बडी लेयरको कुरा गर्नु पर्दाखेरि चाहिँ यिनीहरू ट्रिप्लोब्लास्टिक हो है। ट्रिप्लोब्लास्टिक भनेको के भनेर भनेको थिएँ मैले पहिलाको भिडियोहरूमा, बडी वाल चाहिँ 3 जर्म सेलले चाहिँ 3 जर्म लेयरले चाहिँ बनेकाहरूलाई चाहिँ हामी ट्रिप्लोब्लास्टिक भनेर भन्छौँ है। अब फोर्थमा रह्यो, फोर्थमा अब यसलाई के भनेर अर्को दिएको छ भन्दाखेरि सिमेट्रीको कुरा गर्नु पर्दाखेरि यिनीहरू चाहिँ बाइल्याट्रली सिमेट्रिकल हुन्छ है। त्यसको मतलब के हो भन्दाखेरि यिनीहरूसँग ट्युब हुन्छ क्या, विदिन ट्युब प्लान्टभित्र एउटा ट्युब रहेको चाहिँ हुन्छ है। र फिफ्थमा कुरा गरौँ हामी साइलमहरूको कुरा गरौँ। सोइलमहरूको कुरा गर्नु पर्दाखेरि सोइलम चाहिँ सिडियो सोइलम टाइपको छ। त्यो भनेको के हो, बडी क्याभिटी के हुन्छ, लाइन भएको हुन्छ मेसोडर्मल लेयरमा है। र न्युट्रिसनको कुरा गर्नु पर्दाखेरि चाहिँ यिनीहरू होलोजिक टाइपको हो है। अब यो सबै कुराहरू त मैले तपाईँलाई भनिराख्नु पर्दैन होला, हेलोजिक भनेको के हो है, हेर्नुहोस् है प्रिभियस भिडियोबाट लेख्दै जानु भएको छ होला नि होइन, हेलोजिक है। र 7मा कुरा गर्नु पर्दाखेरि डाइजेस्टिभ सिस्टमको कुरा गरौँ है त। डाइजेस्टिभ सिस्टमको कुरा गर्नु पर्दाखेरि यिनीहरूको एलिमेन्ट्री क्यानल चाहिँ एकदम कम्प्लिट र स्ट्रेट हुन्छ है। र माउथ चाहिँ टर्मिनल हो भने टर्मिनल हुन्छ, जुन चाहिँ लिप्सले सराउन्ड भएको हुन्छ है, लिप्स ओठहरूले सराउन्डेड भएको हुन्छ है। र 8मा कुरा गरौँ हामी रेस्पिरेटरी सिस्टमको कुरा गरौँ है। रेस्पिरेटरी सिस्टम चाहिँ यिनीहरूमा एब्सेन्ट भएको हुन्छ है। रेस्पिरेसन सिस्टम एब्सेन्ट हुने बित्तिकै कस्तो हुन्छ, यिनीहरू एनोबेरिक टाइपको हुन्छ है। एनोबेरिक टाइप्स इन प्यारासाइटिक फर्म ओन्ली भनेर भन्न सक्छौँ है। र अब हामीले सर्कुलेटरी सिस्टमको कुरा गर्नु पर्दाखेरि अब यिनीहरूको सर्कुलेटरी सिस्टमको कुरा गर्नु पर्दाखेरि चाहिँ स्पेसिफिक ब्लड भेसलको सिस्टम हुन्छ नि, त्यो चाहिँ ल्याक भएको हुन्छ है। 9मा सर्कुलेटरी सिस्टमको कुरा गर्नु पर्दाखेरि स्पेसिफिक ब्लड भास्कुलर सिस्टम हुन्छ नि, त्यो चाहिँ ल्याक भएको हुन्छ है। अब अर्को कुरा गरौँ ट्रान्सपोर्ट अफ फ्लुइड न्युट्रिएन्ट्स छ नि, त्यसले चाहिँ
के गरी लिन्छ भन्दाखेरि जस्तै कि हाइड्रोफ्लोजिमको हेल्थमा लिन्छ क्या, त्यसलाई के भनिन्छ भन्दाखेरि सिडियो सोलोम्याटिक फ्लुइड भनेर पनि भनिन्छ है। र 10 मा कुरा गर्नुपर्दाखेरि एक्सक्रिटरी सिस्टमको कुरा है। अब एक्सक्रिटरी सिस्टम चाहिँ के हुन्छ भन्दाखेरि यिनीहरूको चाहिँ के हुन्छ भने ल्याटरली एक्सक्रिटरी डट्स हुन्छ है, जसले के कलेक्ट गर्छ भन्दाखेरि एक्सक्रिटरी सब्स्टेन्सहरू चाहिँ कलेक्ट गर्ने काम गर्छ र अनि त्यसपछि एक्सप्लोड भएको हुन्छ एनसको थ्रुबाट है। ओके, अब अर्को हामी कुरा गरौँ 11 मा नर्भस सिस्टमको कुरा गरौँ है त। नर्भस सिस्टम के हुन्छ, यिनीहरू चाहिँ नर्भ रिङबाट कन्सिस्ट भएको हुन्छ है र लङ्गिट्युडनल नर्भ कर्ड पनि हुन्छ त्यसमा है। अब सेन्स अर्गान चाहिँ के हुन्छ भन्दाखेरि पोरली डेभलप हुन्छ है र यिनीहरूको सेन्स अर्गान चाहिँ दुई टाइपको हुन्छ, एउटा चाहिँ एम्फ्लिट्स, अर्कोलाई चाहिँ फ्याजमिड्स भनिन्छ। अब एम्फ्लिट्स भनेको कस्तो हो भन्दाखेरि यिनीहरू चाहिँ ग्यास्टोरियर होइन, अनि सेन्सोरियर र सेमे रेप्टिसियर्स हुन्छ है, जुन चाहिँ माउथमा लोकेटेड भएको हुन्छ है। केमो रिसेप्टर्स भन्छ जसलाई चाहिँ जुन चाहिँ माउथमा लोकेटेड भएको हुन्छ है। अर्को के रह्यो अरे त्यसमा फ्याजमिड्स हुन्छ। फ्याजमिड्स चाहिँ के हो भन्दाखेरि चाहिँ सेपरेटर्सहरू लोकेटेड भएको ठाउँमा चाहिँ टल रिजनमा बसेको हुन्छ है। फ्याजमिड्स आर द सेमेटोफर्स लोकेटेड इन द टल रिजन, माथिल्लो अग्लो भागमा चाहिँ रहेको हुन्छ है। अब हामी यसको रिप्रोडक्टिभ सिस्टमको कुरा गर्नु पर्दाखेरि चाहिँ यो के हुन्छ भन्दाखेरि यिनीहरू युनिसेक्सुअल र डायसिसिस भएको चाहिँ हुन्छ है र यिनीहरू चाहिँ फिमेलहरू चाहिँ कम्पेरिटिभली चाहिँ अलिकति लामो हुन्छ है मेलभन्दा, र यसमा चाहिँ असेक्सुअल रिप्रोडक्सन चाहिँ हुँदैन, एब्सेन्स भएको हुन्छ है। र थर्डमा कुरा गरौँ हामी फर्टिलाइजेसनको कुरा गरौँ है त। फर्टिलाइजेसन चाहिँ यिनीहरूमा जेनरली के हुन्छ भन्दाखेरि इन्टर्नल र अथवा कोर पनि भएको हुन्छ र सेल्फ पनि भएको हुन्छ है। र 14 नम्बरमा हामी डेभलपमेन्टको कुरा गर्नु पर्दाखेरि चाहिँ डेभलपमेन्ट चाहिँ डाइरेक्ट अथवा इन्डाइरेक्ट भएको हुन्छ है, जस्तै कि कुनै लार्भा स्टेजमा भएको हुन्छ त्यस्तो टाइपको चाहिँ रहेको चाहिँ यसमा हुन्छ है। अब हामी फाइलम यो न्यामेथाल्मिथसको लाई चाहिँ दुईटा क्लासिफिकेसनमा चाहिँ डिभाइड गरिएको हुन्छ है, जुन चाहिँ एम्फिड्सको प्रेजेन्स र एब्सेन्सको बेसिसमा रहेर चाहिँ यसलाई चाहिँ दुईटा क्लासमा चाहिँ डिभाइड गरिएको छ है। फर्स्ट क्लास 1 को कुरा गरौँ, फ्याजमिडाको कुरा गरौँ है। फ्याजमिडामा के हुन्छ भन्दाखेरि क्याउडल सेन्स अर्गान जसलाई फ्याजमिड भन्छौँ नि, PHASMID, फ्याजमिड चाहिँ प्रेजेन्ट भएको हुन्छ है। र अर्को पोइन्ट रहेको छ यिनीहरू चाहिँ मोस्ट अफ दिमहरू चाहिँ प्यारासाइटिक फर्ममा रहेको हुन्छ। जस्तै एक्जाम्पलको रूपमा कुरा गर्नु पर्दाखेरि हामी असारिसहरूलाई लिन सक्छौँ, त्यसै गरी ट्राइचोरिसहरूको नाम लिन सक्छौँ, यिनीहरू चाहिँ यसको इक्जाम्पल रहेका छन् है। अब क्लास 2 मा कुरा गरौँ एम्फेस मिडियाको कुरा गरौँ है। यसमा के हुन्छ भन्दाखेरि फर्स्ट पोइन्ट चाहिँ क्याडिकल सेन्स अर्गान जस्तै कि फ्याजमिड्सहरू छ नि, जुन चाहिँ एब्सेन्ट रहेको हुन्छ है। के को आधारमा यसलाई डिभाइड गरिएको छ, प्रेजेन्स र एब्सेन्स अफ एम्फिड्सको आधारमा दुईटा क्लासिफिकेसन गरिएको हो नि त है। र फ्याजमिडियामा चाहिँ के हुने भयो, फ्याजमिडियामा चाहिँ फ्याजमिड्स चाहिँ एब्सेन्ट हुने भयो है, अफ्याजमिडियामा चाहिँ फ्याजमिड एब्सेन्ट हुने भयो। त्यसै गरी एम्फिड्स अथवा एन्टेरियर सेन्सरी अर्गान छ नि, यो चाहिँ प्रेजेन्ट भएको हुन्छ यसमा है एम्फिडियामा। ओके, र यिनीहरूमा चाहिँ मोस्ट अफ देम चाहिँ यिनीहरू फ्री लिभिङ फर्ममा चाहिँ बसेको हुन्छ। जस्तै कि एक्जाम्पलको लागि चाहिँ हामी के लिन सक्छौँ भन्दाखेरि रोटिफियर्सहरू होइन, त्यसै गरी डोरेलेनियम्सहरू चाहिँ यिनीहरूको एक्जाम्पल रहेको छ है त। र अब हामी हेरौँ यसको एक्जाममा आउन सक्ने टाइपको क्वेसन एउटा हेरौँ कि मेल एसरिज र फिमेल एसरिजको डिफ्रेन्स बिट्विन चाहिँ अलिकति कता है, अलिकति हामीले जान्नुपर्छ क्या, अलिकति सिनियर लेभलको लागि पनि यो इम्पोर्टेन्ट छ है, एक्जाम पोइन्ट भ्यू सँगसँगै। फिमेल एस्क्यारिज, मेल एस्क्यारिज कस्तो छ भन्दाखेरि चाहिँ फर्स्टमा यिनीहरू चाहिँ स्मलर हुन्छ है देन फिमेल, यो अघि नै हामीले पढिसकेको पोइन्ट हो, यो चाहिँ लङ्गर हुने भयो देन मेल है। अब सेकेन्ड पोइन्टमा के हुन्छ भन्दाखेरि मेल एस्क्यारिजहरू कसरी बसेको हुन्छ भन्दाखेरि टेल इज कर्भड हुन्छ क्या, उनीहरूको पुच्छर कस्तो हुन्छ, कर्भ हुन्छ, बाङ्गेको यस्तो घुमेको टाइपको हुन्छ भने। अब फिमेल एस्क्यारिजमा चाहिँ के हुने, एस्क्यारिजहरूमा चाहिँ के हुने भन्दाखेरि टेल चाहिँ सिधा हुने भयो, स्ट्रेट हुन्छ है। ओके, अर्को थर्ड पोइन्टमा हामी कुरा गरौँ। थर्ड पोइन्टमा कुरा गर्नु पऱ्यो टेलमा के रहेको हुन्छ भन्दाखेरि पेनिकल सिताजहरू चाहिँ रहेको हुन्छ है, पेनिकल पेनियल
सीताहरू चाहिँ के हुन्छ कन्सिस्ट रहेको हुन्छ, पेयर अफ हुन्छ है। त्यसै गरी फिमेलमा के हुने भयो भन्दाखेरि पेनिकल सीताजहरू चाहिँ एब्सेन्ट हुन्छ अथवा हुँदैन है भन्ने कुराहरू चाहिँ मेजर पोइन्ट रहेको छ है। अब चाहिँ हामी कुरा गरौँ फाइलम एनिलिडाको कुरा गरौँ है त। यो फाइलम एनिलिडा पनि दुईटा वर्डले बनेको हुन्छ, एउटा एनुलस र इडस। एनुलस भनेको रिङ, इडस भनेको फर्म। एनालस रिङको फर्म भन्न खोजेको है। अब यसको थोरै हिस्ट्रीको कुरा गर्नु पर्दाखेरि चाहिँ यो चाहिँ फर्स्ट टाइम चाहिँ ल्यामेर्कले चाहिँ कोइन गरेको है टर्म एनिलिडा भन्ने है। अनि त्यसै गरी केएन भाइ भन्ने हुनुहुन्छ होइन, बिएचएल भल, केएन भल भन्ने हुनुहुन्छ, उहाँले चाहिँ 1926मा चाहिँ यसलाई चाहिँ एक्सप्लेन गर्नुभएको है, यो जस्तै कि इयरवर्महरूको बारेमा है। र अब हामी कुरा गरौँ जेनरल क्यारेक्टरिस्टिक्सको कुरा गरौँ है त। फाइलम एनिलिडाको जेनरल क्यारेक्टरिस्टिक्सको कुरा गरौँ। फर्स्टमा इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक्सकै कुरा गरौँ है त। इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक्स के हो भन्दाखेरि तिनीहरू चाहिँ इलोङ्गेटेड हुन्छ र मेटामेरिकल्ली सेगमेन्ट भएको हुन्छ। त्यो भनेको के हो भन्दाखेरि एक्सटर्नल्ली सेगमेन्ट भएको क्या, र इन्टर्नल्ली दुइटैले क्या, एक्सटर्नल्ली र इन्टर्नल्ली दुइटैबाट सेगमेन्टेड भएकोलाई चाहिँ हामी मेटाफेरिकल्ली सेगमेन्टेड भनेर भन्दछौँ है। र हामी सेकेन्डमा कुरा गरौँ हेबिटेटको कुरा गरौँ है त। हेबिटेटको कुरा गर्नु पर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यिनीहरू चाहिँ मोस्टली एक्वेटिक छन् होइन, र कुनै कुनै चाहिँ टेरेस्ट्रियल नि छन्, र सँगसँगै यिनीहरू बरोइङ पनि छन्, जमिन मुनि पनि कुनै चाहिँ बस्छन् है। अनि फ्यूहरू चाहिँ एक्टो प्यारासाइटिक पनि छ, जसको काम के हो सक गर्नु हो ब्लड है। भर्टिब्रेट्सहरूबाट चाहिँ ब्लड सक गर्ने काम पनि गर्छ है। र हामी थर्डमा हेरौँ जर्म लेयरको बारेमा। जर्म लेयर भनेको के हो ट्रायोब्लास्टिक छ। ट्रायोब्लास्टिक भनेको के हो तीनटा फेज हुनु, जस्तै कि इक्टोडर्म, मेसोडर्म, इन्डोडर्म है। यो कुराहरू त मैले फ्रिक्वेन्टली भनिसकेको छु है। त्यसै गरी फोर्थमा रह्यो सिमेट्रिकको कन्डिसनको कुरा गर्नु पर्दाखेरि सिमेट्री भनेको के हो यिनीहरूको सिमेट्री चाहिँ बायोल्याट्रली सिमेटेड छ है। र सँगसँगै के हुन्छ भन्दाखेरि यिनीहरूको ट्युबभित्र पनि ट्युब प्लेन चाहिँ हुन्छ है एनिलिडाको। ओके, त्यसै गरी अब हामी कुरा गरौँ साइलमको कुरा गरौँ है त। सोइलमको कुरा गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यिनीहरू चाहिँ ट्रु सोइलम टाइपको छ क्या, जुन चाहिँ ट्रु सोइलम केले फर्म भएको हुन्छ मेसोडर्मले फलो भएको हुन्छ है। त्यस्तो खालको सोइलमलाई हामी के भन्छौँ स्काइजोसियल भनेर भन्छौँ है त। सिजिओ सोयल भनेर भन्न सक्छौँ है त। अब हामी 6 नम्बरमा कुरा गरौँ लोकोमोसनको कुरा गरौँ। लोकोमोसन चाहिँ यिनीहरूले कसरी लिन्छ भन्दाखेरि सिटाको थ्रुबाट लिन्छ है, सिटाको हेल्पबाट। जस्तै कि अर्थोमहरूको कुरा गरेको थिएँ नि मैले प्रिभियस भिडियोजमा एकचोटि भनेको थिएँ तपाईँहरूलाई है, फर्स्ट भिडियोमा यो च्याप्टरको। र त्यसै गरी त्यसलाई के पनि भन्छ भन्दाखेरि प्यारापोडिया भन्छ इन नेरिसिस, र सक्कर हुन्छ लिचमा चाहिँ है। त्यो भएर चाहिँ यो तीनटा टाइपको भयो नि त है। ओके, र न्युट्रिसनको टाइपको कुरा गर्नु पर्दाखेरि चाहिँ न्युट्रिसन चाहिँ यिनीहरूको कस्तो हुन्छ भन्दाखेरि हलोजोइक टाइपको हुन्छ है। तर लिच चाहिँ कस्तो फर्ममा रहन्छ भन्दाखेरि स्याङ्क्योभिरसमा रहन्छ। स्याङ्क्योभिरस भनेको के हो SANGUIVORS। स्याङ्क्योभिरस भनेको ब्लडमा फिडिङ अन ब्लडलाई चाहिँ हामी स्याङ्क्योभिरस भनेर भन्छौँ है। र 8मा हामी कुरा गरौँ डाइजेस्टिभ सिस्टमको कुरा गरौँ है त। डाइजेस्टिभ सिस्टमको कुरा गर्नु पर्दाखेरि चाहिँ एलिमेन्ट्री क्यानल कस्तो हुन्छ भन्दाखेरि स्ट्रेट र वेल डेभलप हुन्छ है। र डाइजेसन कसरी हुन्छ भन्दाखेरि इन्टायरली एक्स्ट्रा सेलुलरको थ्रुबाट भएको हुन्छ है। र 9मा हामी कुरा गरौँ रेस्पिरेसनको कुरा गरौँ। रेस्पिरेसन कसरी लिन्छ भन्दाखेरि यिनीहरूले चाहिँ मोइस्ट बडी सर्फेसबाट लिन्छ क्या, बाई डिफ्युजनको प्रोसेसबाट है। डिफ्युजन DIFFUSION डिफ्युजनको प्रोसेसबाट चाहिँ यसले लिएको हुन्छ है। रेस्पिरेसन चाहिँ यसको त्यसरी हुन्छ है। त्यसै गरी हामी अब सर्कुलेसनको कुरा गरौँ। सर्कुलेसनको कुरा गर्नु पर्दाखेरि चाहिँ यसको के हुन्छ भन्दाखेरि ब्लडको भास्कुलर सिस्टम हुन्छ नि त्यो चाहिँ एकदम क्लोज टाइपको हुन्छ क्या। जस्तै कि कस्तो खालको क्लोज टाइपको मतलब जसमा के हुन्छ हार्ट र ब्लड भेसलहरू रहेको हुन्छ है। र ब्लड चाहिँ कस्तो हुन्छ रेड हुन्छ, यिनीहरूको हेमोग्लोबिनको प्रेजेन्ट हुन्छ है, अथवा इथ्रोसाइक्लिन पनि हुन्छ है जुन चाहिँ डिजल्भ हुन्छ ब्लड प्लाज्मामा है। यो चाहिँ यसको सर्कुलेसन टाइपको कुरा भयो है। अब 11मा हामी एक्सक्रिसनको कुरा गरौँ है त।
11 मा एक्सक्रिसन। एक्सक्रिसनको कुरा गर्नु पर्दाखेरि चाहिँ यसले चाहिँ कसरी लिन्छ भन्दाखेरि सेगमेन्टल्ली लिन्छ क्या, जुन चाहिँ एरेन्ज भएको हुन्छ नेफ्रिडियामा है। यसले कसरी एक्सक्रिसन गर्ने भयो, सेगमेन्टल्ली, जुन चाहिँ नेफ्रिडियामा एरेन्ज भएको हुन्छ है। र 12 मा कुरा गरौँ हामी नर्भस सिस्टमको है। नर्भस सिस्टम चाहिँ कसरी रहेको हुन्छ भन्दाखेरि सेरेब्रल ग्याङ्ग्लियनमा रहेको हुन्छ, जस्तै कि ब्रेन क्या, ब्रेन अथवा डबल स्वेल भेन्ट्रिकल नर्भ कर्ड भन्छ है। त्यसरी चाहिँ यिनीहरूको नर्भस सिस्टम रहेको हुन्छ है। र थर्डमा हामी कुरा गरौँ रिप्रोडक्सनको। रिप्रोडक्सन चाहिँ युजली कसरी हुन्छ भन्दाखेरि हेर्माफ्रोडिट भनेको, त्यो भनेको के हो, मेल र फिमेल अर्ग्यान चाहिँ इन्डिभिजुअली फाउन्ड भएको हुन्छ है। तर कुनै केसेसमा चाहिँ यिनीहरूको युनिसेक्सुअल पनि हुन्छ, भन्नुको मतलब सोम स्पेसिस जस्तै कि नेर्भिसहरू छन् है। र फर्टिलाइजेसन चाहिँ क्रस र इन्टरनल दुइटै हुने भइहाल्यो त्यसपछि। र हामी 14 नम्बरमा डेभलपमेन्टको कुरा गरौँ है त। डेभलपमेन्ट चाहिँ डाइरेक्ट अथवा इन्डाइरेक्ट दुइटै स्टेजमा हुन्छ। लार्भा स्टेज जसरी क्या, जसलाई के पनि भनिन्थ्यो हामी प्रोटोस्पोयक भन्छौँ, जस्तै कि त्यस्तो चाहिँ केमा हुन्छ भन्दाखेरि नेरिसमा हुन्छ है। र यसको क्लासिफिकेसन कसरी भएको छ भन्दाखेरि चाहिँ 3 क्लासेस लोकोमोटरी अर्ग्यान, लोकोमोसनरी अर्ग्यानको बेसिसमा रहेर चाहिँ एलिनिलालाई चाहिँ 3 भागमा डिभाइड गरेको हुन्छ है। 3 टाइप्समा चाहिँ यिनीहरूको के भयो, क्लासिफिकेसन भएको हुन्छ। 3 टाइप्स अफ क्लासिफिकेसन। ओके, फाइलम एलिनिलाको है त, एनिलिडा। फर्स्टमा रह्यो के पोलिसेटा, सेकेन्ड पोइन्ट रह्यो ओलिगो सेटा। सरी स्पेलिङ मिस्टेक भयो। यसको स्पेलिङ कस्तो हुन्छ भन्दाखेरि OLIGOCHAETA है। र हाम्रो थर्डमा रहेको छ एरिन्डिना। सरी, यसको क्लासिफिकेसन 4 टाइपमा हुन्छ है, थर्ड फोर्थ पनि रहेको छ हाम्रो RCCHIANNELIDA भनेर आर्सिनिलिडा भनेर नाम दिएको छ है। फर्स्ट क्लासको कुरा गरौँ है त। सरी गाइज, फर्स्ट क्लासको कुरा गर्नु पर्दाखेरि पोलिसेटाको कुरा गरौँ है त। फर्स्टमा कुरा गर्नु पर्दाखेरि यसको इम्पोर्टेन्ट एउटा पोइन्ट भनेको लोकोमोसनी अर्ग्यान के हुन्छ, यिनीहरूको प्यारोपोडिया हुन्छ है। र पोलिसिटा भनेको चाहिँ एउटा ग्रिक नेम हो है, जसमा चाहिँ पोलिस भनेको मेनी र सेटी भनेको हियर, CHAITA, सिटी भनेको हेरे मेनी हियर भन्न खोजेको है। यो चाहिँ ग्रिकबाट आएको हो है। लोकोमोसनी अर्ग्यान के हुन्छ, यिनीहरूको प्यारोपोडिया भएको रहेको हुन्छ है। र यिनीहरू के हुन्छ भन्दाखेरि मेनली चाहिँ मराइनमा रहन्छ र कुनै कुनै चाहिँ फ्रेस वाटरमा नि रहेको हुन्छ है। र त्यसै गरी सिलिटम चाहिँ एब्सेन्ट हुन्छ है। र त्यसै गरी सेक्सेसहरू चाहिँ सेपरेट भएको हुन्छ है, मेल र फिमेलहरू। त्यसै गरी फर्टिलाइजेसन कसरी हुन्छ भन्दाखेरि यिनीहरूको अर्को पोइन्ट एक्सटर्नल हुन्छ र डेभलपमेन्ट चाहिँ इन्डाइरेक्ट रूपमा भएको चाहिँ हुन्छ है। जस्तै कि एक्जाम्पलको रूपमा हामी क्लेमोम छ नि, जसलाई नेरिस भनेर चिनिन्छ, अथवा एम्फ्रिटियाहरू चाहिँ यो क्याटेगोरीमा पर्छ है, पोलिसिटाको क्लासमा चाहिँ पर्छ है। र अर्को हामी कुरा गरौँ क्लास 2 मा, सरी क्लास 2 मा हामी अर्कोको कुरा गरौँ ओलिगोसेटाको कुरा गरौँ है त। र यस पनि ग्रिक वर्ड हो, जसलाई चाहिँ ओलियोस भनेको फ्यू हो र सेटी भनेको त हेयर नै हो है। ओलिगो भनेको के हो अरे, फ्यू हेयर भन्न खोजेको हो क्या। ल लोकोमोसनी अर्ग्यान चाहिँ के हुन्छ, सिटा चाहिँ फाउन्ड हुन्छ है, इच सेगमेन्टमै भेटिन्छ यो चाहिँ है। र यिनीहरू चाहिँ मोस्टली टेरिस्ट्रियल र केही चाहिँ फ्रेस वाटरमा नै भेटिन्छ है। तर सँगसँगै यसमा अर्को पोइन्ट के रह्यो भन्दाखेरि सेलिटियम चाहिँ यसमा प्रेजेन्ट भएको हुन्छ है। र सँगसँगै यिनीहरू चाहिँ के हुन्छ भन्दाखेरि हेर्माफ्रोडाइट पनि हुन्छन् है। र अर्को भनेको फर्टिलाइजेसन चाहिँ एक्सटर्नल र कहाँ चाहिँ अकर भएको हुन्छ भन्दाखेरि कोकोनमा अकर भएको हुन्छ है। र यिनीहरूको डेभलपमेन्ट चाहिँ डाइरेक्ट रहेको हुन्छ। जस्तै कि एक्जाम्पल कस्तो हो, अर्थमलाई हामी के भन्छौँ, पेरिसिमा भनेर भन्छौँ नि, PHERETIMA पेरिसिमा भनेर भन्छौँ है। अर्थमहरू चाहिँ यसको एक्जाम्पल हो है।
र यसै गरी हामी कुरा गरौँ अब क्लास 3 मा के को कुरा गरौँ भन्दाखेरि हेरिडियो DINE हेरिडिना जसको ग्रीक नेम रहेको छ हेरिडियो भनेको कस्तो भन्दाखेरि लिच भन्न खोजेको क्या ओके अब लोकोमोसनरी अर्गान यिनीहरूको कस्तो हुने भयो भन्दाखेरि सक्कर हुने भयो है र यिनीहरू मोस्टली केमा भेटिने भयो फ्रेस वाटर र टेरिस्ट्रियल सँगसँगै चाहिँ मराइन वाटरमा पनि फ्यु अफ देम चाहिँ भेटिन्छ है र यिनीहरू चाहिँ मोस्टली कस्तो हुन्छ भन्दाखेरि इको प्यारासाइटिक हुन्छ क्या जस्तै कि के हुन्छ इको प्यारासाइटिक भनेको सक्कर हुनु क्या जस्तै कि ह्याभिङ सक्करलाई चाहिँ हामी मोस्टली इको प्यारासाइटिक भनेर नै भन्दछौँ है र सरी अनि यो सिलिटम चाहिँ कतिवटा हुन्छ भन्दाखेरि 9 देखि 11 सेगमेन्टमा रहेर चाहिँ सिलिटम हुन्छ है यो चाहिँ कतिखेर हुन्छ देखिन्छ भन्दाखेरि ब्रिडिङ सिजनमा चाहिँ यो बढी देखिन्छ है र फर्टिलाइजेसन यसको कसरी हुनुहुन्छ भन्दाखेरि एक्सटर्नल र यो पनि कोकोनमै अकर हुन्छ है जस्तै कि एक्जाम्पलको लागि लिचहरू ल्याउँ न लिचलाई के भनिन्छ हाम्रो साइन्टिफिक नेम हिरोडिनेरिया भनेर चिनिन्छ है लिच अब हामी अर्को क्लासको कुरा गरौँ क्लास 4 मा कुरा गर्नु पर्दाखेरि हाम्रो के रहेको छ ARACIA चाहिँ आर्सेनिलिडा यसको ग्रीक वर्ड रहेको छ आर्क भनेको के भन्दा फर्स्ट हो क्या यो चाहिँ कसरी सेगमेन्टेड भएको हुन्छ भन्दाखेरि इन्टरनली सेगमेन्टेड भएको हुन्छ र यसै गरी यिनीहरू एक्सक्लुसिभ मराइनमा रहेका हुन्छन् है त्यसै गरी यिनीहरूको के हुन्छ हुँदैन भन्दाखेरि पेरोपोडिया र सिटा चाहिँ दुइटै हुँदैन है र यसको अर्को पोइन्ट भनेको के भन्दाखेरि टेन्सिलस चाहिँ प्रेजेन्ट भएको हुन्छ र साइलेटिनियम सिक्रेटियम चाहिँ एब्सेन्ट भएको हुन्छ हुँदैन है यो कुरा चाहिँ र यिनीहरूको सेक्स पनि सेपरेट भएको हुन्छ मेल फिमेल सेपरेट भएको हुन्छ जस्तै कि यिनीहरूको डेभलपमेन्ट पनि एकदम इन्डाइरेक्ट रहेको छ है र यसको एक्जाम्पल चाहिँ हामी कसरी बुझ्न सक्छौँ भन्दाखेरि यसको एक्जाम्पल लिएर जस्तै कि लिभिङ फोसिलहरू हुन्छ नि जसलाई के भनिन्छ भन्दाखेरि पोलिग्रोडियस भनेर भनिन्छ नि हो यिनीहरू चाहिँ त्यसको एक्जाम्पल हो है ल गाइज अब आजको लागि चाहिँ यति नै यो भिडियोमा होइन तपाईँहरूलाई नोट्स चाहिएको छ भने होइन र कुनै पनि सब्जेक्ट मेटेरियलमा रहेर डिटेल भिडियो चाहिएको छ भने प्लिज हामीलाई खबर गर्नु होला होइन म्यासेज अथवा कमेन्ट गर्नुहोस् अथवा कल गर्नुहोस् है र हामी चाहिँ अब फाइलम अर्थोपोडा र बाँकी रिमेनिङ टपिकहरू चाहिँ नेक्स्ट भिडियोमा कभर गर्नेछौँ र आजलाई चाहिँ बाई सी यू गाइज इन नेक्स्ट भिडियो बाई